सबै मान्छे गुरु नै हुन्। फरक यति मात्रै तिनीहरूको ज्ञान सुतिरहेको छ र त्यो ज्ञान जब उठ्न खोज्छ तब हरेक मान्छे गुरु बन्दछ। दुरुस्त निभेको दियो जस्तै निभेको दियोले अन्धकारलाई छिचोल्न सक्दैन, तर बल्ने नै हो बाल्ने नै हो भने हरेक दियो ज्योति नै हो। फरक यति मात्रै कुनै दियो माटोको होला, कुनै दियो सुनको हुन सक्छ, चाँदीको हुन सक्छ, हीरा मोती जडिएको हुन सक्छ, तर त्यसबाट निस्कने ज्योति हीराको अलग्गै चाँदीको अलग्गै निस्कन्छ। ज्योति सबैको एक हुन्छ, तर दियो सबैको एक हुँदैन। त्यसकारण दियोमा हामी अलग अलग छौँ। यो शरीर दियो हो, याद राख्नुहोस् यसलाई। कोही बाहुन रे, बाहुन दियो रहेछ यो। कोही क्षेत्री रे, क्षेत्री दियो रहेछ यो। कोही वैश्य रे, कोही शूद्र रे। यो दियोको नाउँ हो। त्यसकारण यसलाई वर्ण पनि भनिन्छ। वर्ण भनेको रङ्ग, चारवटा रङ्ग भनेको होला दियोका रङ्ग। तर त्यो दियो सुनको र माटोकोमा के फरक यदि नबल्ने हो भने? सुनको दियोले अँध्यारो चिर्न सक्दैन नबलेसम्म। त्यही काम माटोको दियोको पनि हो। त्यसकारण के बाहुन, के क्षेत्री, के शूद्र, के वैश्य नबलेसम्म यिनीहरू अँध्यारोमै रहन्छ। म सेतो छु जन्मजातै, ले डाका अँध्यारोमा सेतो देखिन्छ। म सेतो छु भन्नलाई पनि उज्यालो हुनु पर्दैन। त्यसकारण म सेतो छु भन्नलाई पनि ज्ञानको ज्योति टिलिक्क बलेपछि ए सेतो रहेछ भनेर देखिन्छ। अँध्यारोमा थन्किएर बसेका दियाहरूले म सेतो, कालो, पहेँलो, रातो कहाँ भन्न पाइन्छ? त्यसकारण यो हाम्रो जति पनि पहिचान छ, देखावटी पहिचान, इङ्ग्लिसमा यसलाई पर्सनालिटी भनिन्छ। यो पहिचानलाई। अनि पर्सनालिटी शब्द पर्सोना शब्दबाट निस्कन्छ, सम्भवतः ल्याटिनको। पर्सोनाको अर्थ हुन्छ मुखौटा, मुकुण्डो। त्यसकारण पर्सनालिटीको अर्थ हो मुकुण्डो। कसैले बाहुनको मुकुण्डो लगाएको हुन्छ, म बाहुन ढेन्टेरेन, यो जनै ढेन्टेरेन। नाटक चलिरहेको। कोही क्षेत्रीको मकुण्डो, कोही वैश्यको, कोही शूद्रको, तर हुन सबै मकुण्डो नै। किन भन्नाले ज्ञान नभएसम्म यिनीहरूलाई दुःखले यस्तरी गाँच्छ, ज्ञान नभएसम्म यिनीहरूको मकुण्डलाई दुःखले फुटबल हान्छ, पकुण्डो जस्तै। त्यसकारण मूल कुरो तपाईँ कुन कुल, परिवार, कुन जाति, वर्ग, कुन लिङ्गमा जन्मनु भयो त्यो होइन। मूल कुरो तपाईँ बल्नु भएको छ कि छैन? यदि बलिएकै छैन भने जुनै कुलमा जन्मेर के भएर? यदि बलेकै छ भने पनि जुनै कुलमा जन्मेर के भएर? त्यसकारण आफ्नो ज्ञान निकाल्न अगाडि जाति, राष्ट्र, वर्ग, वर्ण भनेको
ताक्तो नि भुत्लोका कुरा हो। कागलाई बेल पाक्दा हर्ष नि विष्णु। अतः मूल कुरा हो ज्ञान, र त्यो ज्ञान जागिसकेपछि अर्थात् त्यो दियो माटोको, चाँदीको, सुनको या मैनको, त्यो दियो बल्न दिनु, ज्योति सबैको एउटै हुन्छ। बस त्यही ज्योतिको नाम हो गुरुत्व, र जसले वहन गर्छ त्यसलाई गुरु भन्छौँ। अनि गुरुको महिमा किन पनि त भन्नाले एउटा नबलेको मैनलाई बाल्नको लागि, नबलेको दियोलाई जलाउनको लागि बलेको दियोको आवश्यकता सख्त हुन्छ। बिना आगो या बिना दियो, नबलेको दियो कहिल्यै बल्दैन। त्यसकारण सत्सङ्गका कुराहरू, गुरुसँगको समर्पणका कुराहरू यसरी नै आएको हो। किन भन्नाले गुरुको अर्थ हो म भन्दा अघि जलेको दियो, शिष्यको अर्थ हो जल्नलाई बल्नलाई क्यूमा बसेको दियो। फरक यति र त हामी जम्मै गुरु नै हौं, तर हाम्रो ज्योति अहिले सुतिरहेको अवस्थामा छ। हाम्रो मोती अहिले समुद्रमा धस्किरहेको अवस्थामा छ। फरक यति मात्र। त्यसकारण एउटा कुरो त हामीले पक्का पक्की बुझ्नु पर्दछ कि हामी सबै सुतिरहेका गुरु हौं। त्यसकारण जुन बेला हामीले आफूलाई उठाइदिन्छौं, हामी पनि गुरु नै हौं, वन्दनीय, पूजनीय। अब जबसम्म जागिँदैन, ज्योति छैन, वन्दनीय पूजनीय कोही पनि हुँदैन। किन भन्नाले वन्दना कसलाई गर्ने, त्यहाँ अँध्यारो छ। यो सुनको दियोलाई मान्नु पर्यो। चाँदीको भन्दा त सुनको मूल्यवान, माटोको भन्दा त सुनको मूल्यवान। ले अँध्यारोमा माटो र सुनको भनेर खोज्ने कसले नि? अनि त्यसकारण कुनै परिवारमा जन्मनुको अर्थ नहुनुको कारण त्यही हो। जुनै परिवारमा जन्मे पनि अज्ञानता रहुन्जेल त अँध्यारै हुन्छ। त्यहाँ अँध्यारोमा खोज्ने कसले? छामछुम छुमछुम छेमछेम छैमछेम छोमछम छमछम गरेर झ्यापै भेटाइ पनि हाले, तर चिन्ने कसरी? फेरि अँध्यारै छ। त्यसकारण अँध्यारोमा माटोको दियो र सुनको दियोमा फरक होला? के पनि फरक हुन्छ, देखिँदैन। ढुङ्गाको हो कि माटोको हो कि केही फरक पर्दैन। त्यसकारण प्रकाशको आवरण हट्नु पर्दछ, अनि मात्रै हामी जस्ताको तस्तै प्रकट हुन्छौं, अनि हाम्रो पर्सनालिटी समाप्त हुन्छ, रियालिटी प्रकट हुन थाल्छ। हाम्रो व्यक्तित्व नष्ट हुन्छ, अस्तित्व झल्किन थाल्छ। प्रसंग मोजेसको मान्छेको इतिहासमा पहिलो ज्ञानी हुने मान्छेहरू मध्येका हुन् मोजेस, जसलाई अर्को शब्दमा मुसा पनि भनिन्छ। मुसाको मतलब हाम्रो यो छुचुन्द्रे जातको होइन। जसरी जिजसलाई ईसा भनिन्छ, मोजेसलाई मुसा भन्ने गर्दछ। तर यहाँ ईसा र मुसाको सन्दर्भ किन अर्थपूर्ण रह्यो भने त्यही मान्छेभित्रको गुरुत्व कसरी प्रकट हुन्छ त्यसको सूचना हो। किन भन्नाले यी घटना 2000 वर्षभन्दा पनि पहिलाका घटना हुन्।
अतः सत्य र ज्ञानको खोजमा हजारौं हजार वर्षदेखि विश्वको विभिन्न कुना काप्चाका मान्छेहरूले आफ्नै तरिकाले ज्ञान खोज्दै रहे, आज पनि खोज्दैछन्। अब तपाईं हामीलाई एउटा जिज्ञासाको विषय त हुन्छ नै, जन्मिन्छ कसरी गुरुत्व, प्रकट हुन्छ कसरी ज्योति म भित्रको। यो प्रश्न साझा प्रश्न हामी सबैको। त्यसकारण अलिकति इतिहासतिर जानु पर्दछ कि हामी भन्दा हजारौं वर्ष अगाडिका अन्वेषकहरूले, गुरुहरूले कसरी भेट्टाए त त्यो परम ज्ञान जो हामीमा अहिले सुतिरहेको छ। उनीहरूमा कसरी जलेको थियो त्यो, बलेको थियो त्यो। यो निश्चय पनि हामी जम्मैको साझा जिज्ञासा हो। त्यसकारण मैले साक्षी मोहम्मद, साक्षी मैले मोजेजलाई राखेको छु, किनभने उनी इतिहासकै पहिला पहिला प्रतिनिधित्व हुन् जसमा गुरुत्व जागेको थियो। र ओल्ड टेस्टामेन्ट अनुसार उनले 40 दिन 40 रात माउन्ट सिनाईमा अर्थात् सिनाई पहाडमा एकान्तवास गरेका थिए। याद राख्नुहोस्, माउन्ट सिनाई 40 दिन 40 रात निराहार। र यही 40 दिन 40 रात निराहारको परिणाम स्वरूप उनको अगाडि 10 कमान्डमेन्ट्स को रूपमा ज्ञान प्रकट भयो। र हजारौं वर्षसम्म यही 10 कमान्डमेन्ट्सले मान्छेलाई बाटो देखाइरहे। तर उनले गरेको के थियो त? के पनि थिएन। वास्तवमा भन्ने हो भने उनले गरिरहेको सबै रोकेको थियो। गरी गरी त मान्छे मूर्ख हुन्छन्, गरी गरी त मान्छे बेवकूफ हुन्छन्, गरी गरी त मान्छे पीडित हुन्छन्, गरी गरी त मान्छे घायल हुन्छन्। जुन चीज गरी गरी पाउँदैन त्यो चीज नगरी हेर्दा के होला? त्यो एक्सपेरिमेन्ट हो। याद राख्नुहोस्, तपाईले अहिलेसम्म सुख पाउनु भएन होला, शान्ति पाउनु भएन होला, आनन्द पाउनु भएन होला। जुन चीज गरी गरी पाउँदैनन्, जति गरे पनि पाइएन, जति गर्दै गयो त्यति पीडा बढ्दै गयो। यथार्थ त यही होइन र? जति गर्दै गयो त्यति पीडा बढ्दै गयो। हो, बाहिरको प्रगति त गरेर बढ्छ, त्यसमा शंका पनि भएन। त्यसकारण हामीलाई भ्रम पनि छ, बाहिर प्रगति भए जस्तै भित्र पनि यसैबाट हुने हो कि। तर याद राख्नुहोस्, बाहिरको प्रगति गरेर हुन्छ भने भित्रको प्रगति नगरेर हुन्छ। किन भन्नाले बाहिरको प्रगतिको लागि तपाईं कुद्नुपर्छ, मेहनत गर्नुपर्छ, मरि मेट्नुपर्छ। तर भित्रको प्रगतिको लागि, आत्मोन्नतिको लागि यी गरिरहेका सबै कुरालाई थाती राख्न सिक्नुपर्छ। तपाईले केही पनि नगर्ने, यहाँसम्म कि नगर्ने, यति काम नगर्ने मात्र कुरा होइन, खाना खाने काम पनि नगर्ने। अरु त सबै छोडे, हात मुख जोड्ने काम पनि नगर्ने। मलाई लाग्छ नेपालीहरू संसारको सबभन्दा भाग्यमानी मान्छेहरू हुन् यस अर्थमा। किन भन्नाले यहाँ हात मुख जोड्न गाह्रो छ। जुन देशमा हात मुख जोड्न गाह्रो छ त्यहाँ विज्ञानको प्रगति हुँदैन, तर आत्मज्ञान त हुने भयो नि यसबाट। किन भन्नाले हात मुख जोड्यो भने, धेरै जोड्यो भने आत्मज्ञान हुँदैन। खाली हात मुख जोड्नुमा मात्रै मान्छे लागिरहेको हुन्छ है। ज्ञानको लागि, मुक्तिको लागि त हात मुख जोड्ने होइन, हात मुख जोड्ने काम छोड्नु पर्दो रहेछ। याद राख्नुहोस् यो कुरा, हात मुख जोड्ने काम छोड्नु पर्छ।
अब हामी खान पाएन भनेर दुखी हुन्छौँ। भाग्यमानी छौँ हामीहरू। खान पाएको भए मूर्ख बन्थ्यौँ, बेवकुफ बन्थ्यौँ। विज्ञानको मामलामा कुरा गरेको होइन, प्रगतिको मामलामा कुरा गरेको होइन मैले। विज्ञान, प्रगति, मुक्ति अलग अलग कुरा हुन्। विज्ञान, प्रगति, मुक्ति बेग्लै कुरा हुन्। मुक्ति भनेको सम्पूर्ण दुःखबाट मुक्ति। प्रगति भनेको सम्पत्ति जोड्दै जानु। तर सम्पत्ति जोडिँदै जाँदा पनि मान्छेको मुक्ति हुँदैन, दुःखबाट मुक्ति हुँदैन, पीडाबाट मुक्ति हुँदैन। नत्र अमेरिकनहरू, जापानिजहरू संसारको सबभन्दा सुखी मान्छे बन्थे। किन भन्नाले प्रगति त कति कति छाल ब्याल, न्याल ब्याल भएर पनि छाल ब्याल है। तर उनीहरू जति दुखी मान्छे मानसिक रूपमा कोही पनि छैनन्। नपत्या जापानिजहरूलाई हेर्नुस्, हाँस्नै छोडिसक्यो। प्रगति यहाँसम्म, यति प्रगति कि मुख नै खोलिँदैन। त्यसैले प्रगति बेग्लै कुरा, त्यो नचाहिने कुरा पनि होइन। मुक्ति बेग्लै कुरा। प्रगति भनेको बाह्य संसारको लागि काम चलाउ हो। 2 दिन जिन्दगीमा बाँच्ने हो, 2 दिनपछि यो शरीर छोडेर जाने हो। त्यसकारण त्यसको लागि प्रगतिको आवश्यकता पर्दो हो। तर जन्म जन्मका कुराहरू, जो अत्यन्त जीवनसँग जोडिएको कुराहरू, त्यसलाई हामीले बुझ्नु पर्दछ। त्यही नबुझेर गाह्रो भइरहेको छ। उदाहरणको लागि माइक्रो लेभल र म्याक्रो लेभल भन्ने 2वटा शब्द हुन्छ इङ्ग्लिसमा प्रचलित। माइक्रो लेभल र म्याक्रो। माइक्रो भनेको सूक्ष्म, म्याक्रो भनेको स्थूल, ठुलो। जुन बाह्य रूपमा देखिरहेका छौँ नि, हामीले प्रगति गरिरहेका छौँ, यो जम्मै हाम्रो प्रगति म्याक्रो लेभलको प्रगति हो। म्याक्रो लेभलको प्रगति भनेको ठुलो प्रगति, देखिने प्रगति। म्याक्रो लेभलमा हामी धनी बन्दैछौँ, त्यसमा त शङ्कै छैन, मान्छेले प्रगति गर्दैछ। तर माइक्रो लेभलमा मान्छे दरिद्र हुँदैछ। माइक्रो लेभलमा भएकोले देख्दा पनि देखिँदैन। अब माइक्रो, त्यसकारण त्यो माइक्रो लेभलको दुःख बुझ्नलाई त माइक्रोस्कोपबाटै हेर्नु पर्छ। अब माइक्रोस्कोपको स्कोप पनि नेपालमा कम छ। याद राख्नुहोस्, माइक्रो लेभलका दुःखहरू, सूक्ष्म स्तरका दुःखहरू हामीलाई थाहा छैन। यिनी सामूहिक दुःख थाहा छैन। हामीलाई त म्याक्रो लेभलका प्रगति मात्रै थाहा छ। ओहो, अमेरिकाले उन्नति गरे है, जापानले उन्नति गरे, यो म्याक्रो लेभलको कुरा हो। म्याक्रो लेभलमा उनीहरूले उन्नति गरे, तर माइक्रो लेभलमा गएर हेर्नुहोस्, उनीहरू दरिद्र छन् हामीभन्दा बेसी। कम्तीमा हामी जोइ कोही जसरी भए पनि मिलेर बस्ने क्रम अझै जारी छ। त्यहाँ त यिनी मेरा 15औं जोइ, यिनी मेरा 15औं जोइ, अर्को खोइ भनेर हेर्छ। किन इमाजिन, छोराछोरी र आमा बाबाका बीचमा कुनै तारतम्य छैन। 15-16 वर्षपछि आमा बाबा र छोराछोरी यस्तरी छुटेर जान्छन् कि जिन्दगीभर फेरि चाहिँ एकसाथ बसिँदैन। क्यान इमेजिन? जसरी पन्छीले आफ्नो बच्चोलाई, बचेरोलाई जन्म दिन्छ, हुर्काउँछ अनि उडाइदिन्छ, त्यसपछि फच्छ्या, त्यसपछि कहिले फेरि फर्केर आउँदैन। यो पशुको लेभलमा। म्याक्रो लेभलमा उनीहरू एकदमै उन्नतिशील महामानवै हो कि जस्तो लाग्छ। तर माइक्रो लेभलमा उनीहरू महामानव होइन, महापशु भइरहेका छन्। कि प्रेम भनेको फेटिक्कै छैन। क्यान यु इमेजिन इट? त्यसकारण हामीले चर्चा गर्दा यो भ्रममा जान्नु हुँदैन हामीले कि हामीले जसलाई सुख भन्छौँ, त्यो सुखको पनि 2वटा लेभल हुन्छ, माइक्रो र म्याक्रो। आहा, चिट्ठा पर्यो, घर बनाए, मेरो चिप्लो कार हेर।
मेरो एन्टिनाको तार हेर। एकछिन त अरूलाई देखाउनलाई त हुन्छ नि। मेरो सुनको सिक्री हेर, 5 तोलाको 5। थाहा छ तिमीलाई कति पर्छ? सुन गरेर अरूलाई देखाउने सुख सुख त हो। अब अरूलाई यसरी देखाउँदा अब नभएको मान्छेलाई त ओहो भने आँखा फाडेर हेर्छ। त्यस्तो भए मेरो पनि भए हुन्थ्यो। अब भए के हुन्थ्यो? ऊ जस्तै हुन्थ्यो, दुःखी। दुःखै भएर त अरूलाई देखाउनु पुगेको। किन भन्नाले आफूभित्र माइक्रो लेभलमा ऊ पीडित छ, त्यसकारण ऊ म्याक्रो लेभलमा सिँगार छ। भित्र दरिद्र छ ऊ माइक्रो लेभलमा, त्यसकारण बाहिर सम्पन्नता देखाउनु पर्छ उसले। किन इमेजिन इट? नत्र महादेवलाई के खाँचो थियो र खरानी घसेर यहाँ विचार गर्नुहोस् त। उसको के घरै बनाउन नसकेर चुट्टा मोरा मसानमा गएर सुत्छन्। कपडै सिलाउन नसक्ने यो चुट्टा मोरा बाघको छाला ओढेर हिँड्छन्। किन इमेजिन? त्यसो भएर बाघको छाला ओढेको लाग्छ तपाईँलाई? जब तपाईँ भित्रबाट सम्पन्न हुनुहुन्छ, बाहिरबाट विपन्नताले केही पनि फरक पार्दैन। त्यसकारण महादेव 5000 वर्षदेखि नाङ्गेकै नाङ्गे। 5000 वर्षमा हाम्रो कति फेसन फेरियो, महादेवले अहिले त्यही पुरानो फेसन। अब बाजा गाजामा अहिले इलेक्ट्रोनिक्स युजमा पनि डमरू बजाएर हिँडेछन्। यार मान्छेले प्रगति गर्दा गर्दा न्युक्लियर वेपन बनाइसके महादेवले त्रिशूल चलाउँछ। Can you imagine it? उनले केही पनि फेरेनन् र धन्य, त्यसकारण पार्वती पनि फेरेनन्। हामी सबै फेर्छौं, लगायत श्रीमान र श्रीमती पनि। फ्यासन यो, न्यू फ्यासनमा जानै पर्यो। नेपालमा यो डायलग भर्खर सुरु भयो। पूर्वमा त यो, पश्चिममा त यो भन्छ नि, त्यहाँ थाहा छ योगीजी, हामी त चाहिँ श्रीमान श्रीमती सास फेरे जस्तै फेर्दिन्छौँ भन्छन् कि। किन इमेजिन? लुगा फेरे जस्तै फेरिदिन्छन् श्रीमान श्रीमती। कोट पनि अब 2-4 वर्षमा पुरानो हुन्छ, कहाँ ओल्ड कोट। त्यस्तै श्रीमान पनि कहाँ अब त्यो पुरानो बुढा। यो उनीहरूले खोजेको सुख म्याक्रो लेभलको बाह्य सुख। तर जब माइक्रो लेभलमा दुःख हुन्छ अनि मात्रै मान्छेले म्याक्रो लेभलमा अथवा बाहिरको संसारमा सुख खोज्न थाल्छ। तर बाहिरको सुखको संसारले उनलाई सुखको भ्रम त दिन्छ। एउटा घर नबनाउन्जेल ओहो यो बनेपछि केही होला जस्तो लाग्छ, भएपछि केही जीवन फरक पर्दैन, फेरि अर्को घर पाए के होला है। त्यो कहिल्यै नटुट्ने एउटा यात्रामा हामी बढ्छौँ। यो माइक्रो लेभलको र म्याक्रो लेभलको कुरा। त्यसकारण गुरुको कुरा चर्चा गर्दैछु म। जब हामी भित्रको गुरुत्व जाग्न थाल्छ, त्यो भनेको के? माइक्रो लेभलको सुख सुरु हुन्छ। माइक्रो लेभलमा सुख भएपछि, परमानन्द भएपछि, म्याक्रो लेभलमा जे भए पनि के भए ठिकै बनाउला, नभएमा पनि के फरक भयो? अहिले पनि हालत त त्यही हो, फेरि उस्तै उस्तै, तर उल्टो हालत भयो। घर भएर के सुख हुँदो हो? नभएर दुःख त छँदैछ, भएर सुख हुँदैन भनेको त्यही हो फेरि। अहिले पनि, अहिले भएर पनि दुःख, नभएर पनि दुःख, पछि के हुन्छ त? नभएर पनि सुख, भएर पनि, भएर त सुख हुने नै भयो, नभएर पनि सुखै रहन्छ। त्यसैले म्याक्रो लेभल र माइक्रो लेभलको कुरा गर्दा म माइक्रो लेभलको कुरा गर्दैछु। यसलाई म्याक्रो लेभलसँग तुलना गरेर कन्फ्युजन नहुनुहोस्। कति मान्छेलाई त एउटा मोजा नै किन्नलाई धौधौ भइरहेको होला, बिचरालाई त लाग्दो होला नि, एउटा मोजा मजाको पायो भने त सुखै हुन्छ कि है। मोजै नहुने मान्छेलाई त, त्यो टालेर हिँड्ने मान्छेलाई त एउटा
फर्स्ट क्लासको चाहिँ 150 जतिको मोजा पायो भने त ग्वाम्मै यो खुट्टा छोपेपछि फर्स्ट क्लासको न्यानो यहाँबाट सुरु हुन्छ। यो न्यानोपन बढ्दै बढ्दै टाउकोसम्म चाहिँ आउँदो हो। मेरो दिमाग पनि अलिकति सन्तुलितै हुँदो हो। यहाँ यो चिसो भएर यो मलाई तातिरहेछ। कतिलाई यो लाग्दो हो कुरो ठिक पनि हो, तर त्यो पाइसकेपछि उसको दुःख मेटिँदैन। यो पनि कुरा ठिक हो। अहिले उसले बुझ्दैन, 150 को मोजा लगाइसकेपछि बुझ्छ। दुर्भाग्य यसको यही हो कि उनले पहिल्यै बुझ्दैन थियो, नभएपछि बुझ्छ उसले। लाएर पनि जब उनको समस्या समाधान हुँदैन अनि बुझ्छ। त्यसकारण मैले जेजस मजसको कुरा किन ल्याएको त भन्नाले उनीहरूले हजारौं वर्ष अगाडि नै यो सांसारिक प्रगतिबाट मान्छेको उन्नति हुँदैन, मान्छेको उन्नति हुँदैन भन्ने कुरा बुझेकै कारणले गर्दा त्यसको खोज गर्न थाले, जसबाट उनी भए पनि नभए पनि, पाए पनि नपाए पनि, गुमाए पनि पाए पनि जहिले पनि खुसी रहने, मुक्त रहने त्यो अवस्था खोजे। र त्यही क्रममा मजसले जिन्दगीभर गरी गरी यदि जुन चीज मैले पाउँदैन भने अब यसको उल्टो गरेर पनि त हेर्नु पर्यो भनेर नखाइकन बसिदिए। 40 रात 40 दिन माउन्ट सिनाईमा र इतिहास साक्षी छ। त्यसपछि बल्ल गएर ज्ञान प्रकट भयो 10 कमान्डमेन्ट्सको रूपमा। र अहिले जुदाइजम अथवा ज्युज धर्म जुन संसारभर फैलिएको छ त्यो त्यसकै परिणाम हो। अब मजाको कुरा, पछि जीसस क्राइस्ट जन्मिए। जीसस क्राइस्टले बाइबल ओल्ड टेस्टामेन्ट अथवा पुरानो शास्त्रलाई जस्ताको तस्तो फलो गरेन। जबकि आम जनताले गर्ने गल्ती के हो त भन्नाले एकजना मुक्त पुरुष, बुद्ध पुरुष जन्मिन्छ अनि उनले मुक्ति र ज्ञानका कुराहरू जनताको माझमा खोलिदिन्छन् र जनताले ज्ञानको ती कुराहरूलाई समाउँछ तर ज्ञानको यात्रा गर्दैनन्। मानौ मान्छे फालेर तस्बिरसँग बिहे गरे जस्तै। यार मान्छेसँग बिहे गर्न गाह्रो छ, अब ऐश्वर्या रायसँग त बिहे गर्ने ताकत हुँदैन, बरु एउटा तस्बिर फर्स्ट क्लासको बनाइदिए, जति पनि तिरौडा त्यसलाई नै बाछै बाजा ढ्यान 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 बजाएर पञ्चे बाजा लगाएर बिहे गरे त भइहाल्थ्यो। कसैले रोक्ने ताकत हुँदैन। टाक्क आफ्नो कोठामा भित्र्याउँदा कसैले केही भन्दा भन्दैन। म टाङ्दैन, म त्यसैलाई अँगालो हालेर सुत्छु, त्यो पनि मिल्छ। Can you imagine it? You can do it. बिहे गर्न मिल्छ तस्बिरसँग, तर तस्बिरसँग बिहे गरेर तपाईको तकदीर चाहिँ बदलिँदैन। ठीक कुरा याद। तकदीर धेरै च्याप्यो भने तस्बिर फाटिन्छ अनि तकदीर पनि फाट्न थाल्छ। बस त्यस्तै कि ज्ञानी पुरुषहरूका वचनहरू त्यो तस्बिर मात्रै हो, ज्ञानको तस्बिर। यो तस्बिरमा पूजा गरेर बस भनेको होइन, यो तस्बिर हेरेर तँ भित्रको ज्ञानलाई खोज भनेको। याद राख्नुहोस् यो कुरा। तस्बिर जरुर यो हो, नमुना हो, यो रोड म्याप। यो देशमा धेरै मान्छेसँग रोड म्याप छ। यो रोड म्याप हो, यो तस्बिर। यदि तकदीर बदल्नु छ भने यो रोड म्यापलाई च्यापेर सुत्ने होइन, यो रोड म्यापलाई हेर्ने अनि यसलाई खोज्ने, साँच्चैको यसलाई यो कहाँ छ भन्ने चाहिँ खोज्ने। अनौठो कुरो, आम मान्छेले ज्ञानी पुरुषहरूका वचनलाई सुन्छन् क्लिक्क तस्बिर खिचे जस्तै है, त्यसलाई पालना केही पनि गर्ने होइन। अब गर्ने आफू खुसी नै। मैले धेरै अगाडि उदाहरण दिए थिएँ, धेरै अगाडिको यो नमुना हो। अद्भुत छ कुरा। अब यसरी हेर्नुहोस् न, यो व्यापारीहरू यति बढी चाहिँ धार्मिक देखिन्छन् कि बिहानैदेखि चाहिँ गोकुल धूप बाल्छन्, प्रार्थना गर्छन् है। 2-4 रुपियाँको पेडा, अझ व्यापार राम्रै छ भने 5 रुपियाँको पेडा, भगवानको मुखमा क्वाम मार्दै त्यसपछि गड्डीमा बस्छन् उनीहरू।
व्यापार गर्नलाई गड्डी भन्छ गड्डी। अनि त्यो व्यापार गर्दा भयभरको झुट बेइमानी आदि इत्यादि सबै चल्छ। भगवान त्यहाँ माथि छ फेरि तस्बिरमा, केही गर्दैनन्, गर्न पनि बोल्दा पनि बोल्दैन भगवान, किन पेडा यत्रो। अनि धूप जलाएको जलाइ, किन भन्नाले कुनै धूपले चाहिँ मच्छर भगाउँछ, कुनै धूपले भगवान भगाउँदो रहेछ। नत्र भने भगवानको याद आयो भने त उसले बेइमानी गर्न सक्दैन। त्यसकारण भगवान त कचकच नगरेस्। ज्यादा कचकच जान्ने नहुने है। किन्ने बेच्ने मेरो काम, म जस्तो मूर्खलाई बनाउने तेरो काम। त्यसकारण चुप बस। भगवानलाई चट्ट चुप राखेर त्यसमुनि सम्पूर्ण व्यापारहरू जुन चलाउँछन् नि, मान्छेले गर्ने तरिका त्यो हो, याद राख्नुहोस्। त्यसैले हामीले पनि मुक्त पुरुषहरू, ज्ञानी पुरुषहरूको त्यो पदलाई पछ्याउँदैनौँ, हामीहरू तस्बिर खिच्छौँ अनि त्यो तस्बिरलाई पूजा गरेर बस्छौँ र यसबाट हाम्रो मुक्ति हुँदैन। मुक्ति त उनीहरूकै मात्रै हुन्छ। अनि यो एउटा अनौठो घटना हो कि जसरी ज्ञानको बाटो पत्ता लगाए मुक्तिको मोजेसले, अनि त्यसपछि बल्ल उनले जे बोले त्यो ज्ञान भए, जसरी हिँडे त्यो बाटो भए, त्यही त मुक्ति हो। अनि उनले पुरानो पछ्याउनु परेन, ऊ जसरी हिँड्छन् त्यही बाटो भयो। हाम्रो शास्त्रमा भनाइ छ नि, महाजन येन गतः स्वपन्था, कि ठुला मान्छेहरू जहाँबाट जान्छन् त्यही बाटो हो। त्यो कुरालाई बुझे अनि जेससले मोजेसले जे भने त्यसलाई पछ्याएर बसेदैन। जसरी बुद्धिस्टहरूले बुद्धले जे भने त्यहीलाई पूजा गरेर बस्छन्, हिन्दूहरूले कृष्णले जे भने त्यसैलाई पूजा गरेर बस्छन् है, मुसलमानहरूले मोहम्मदले जे भने त्यसैलाई पूजा गरेर बस्छन्, अनि सक्यो कुरा। तर जिजसले त्यस्तो गरेनन्। यदि साँच्चै मैले मोजेसलाई चिन्नु छ भने, मोजेसले जसरी ज्ञान प्राप्त गरे त्यो बाटो मेरो लागि पनि त हो नि। किन भन्नाले मोजेस 3 टाउके मान्छे होइन, मोजेस 3 हाते मान्छे पनि होइन है। त्यसकारण मलाई पनि मोजेसले गरे जस्तो गर्न दिनु, त्यो भाव जाग्योस्। त्यसकारण उसले बाइबललाई जस्ताको तस्तै पछ्याएनन्, बरु मोजेसलाई पछ्याए। कसरी? उनको कर्मलाई पछ्याए, एक्सनलाई पछ्याए। र उनी पनि 40 दिन 40 रात उपवासमा लागे, अर्थात् फोकै बासमा लागे। अर्को भाषामा नभन्दै जिजस मोजेस जस्तै ज्ञानी पुरुष भयो। इतिहास यही होइन। त्यसरी क्रिस्चियनिटी सुरु हुन्छ। अब जिजसले जे भन्छ त्यो ज्ञान बन्छ। क्यान यु इमेजिन? त्योभन्दा अगाडि खाक्को खाइ गर्दा हग्या खाने मानिसको एउटा बेफाइदा के त भन्नाले खाँदै हग्नुपर्छ, गाई घाँस फोड गर्नुपर्छ। ऊ सफा हुनै सक्दैन। किन भन्नाले ऊ जहाँ लिपस्टिक यहाँ लगाउनु, जतिसुकै लुगा लगाउनु, जति यो महँगो लुगा लगाइन्छ नि, आखिर चाहिँ के छोप्ने त? दिशा छोप्नको लागि। त्यसकारण तपाईँले पसलमा गएर भन्दा हुन्छ राम्रो लुगा दिनु, किन भन्दा यहाँ भित्रको गु छोप्नु पर्छ। मिलाएर कोट सर्ट पनि चट्ट डिजाइन मिलाइदिनु है, त्यो भित्र के छ गनाउने होइन। त्यो छोप्ने त हो नि, नत्र खोलेर हिँडे पनि हुन्थ्यो नि। तर नखोलौँ है, छोप्नुपर्छ। किन भन्नाले गतिलो चिज होइन हामीलाई। हामीले अहिलेसम्म जुन खान्छौँ त्यो खाएको बाई प्रडक्टको रूपमा बन्ने त दिशै हो। अब खाए कि हग्नुपर्छ, हगेपछि फेरि भोक लाग्छ खाने। एउटा हामी कस्तो चक्करमा फस्यौँ भने चक्रव्यूह भनेको यही हो। खुब खान मन लाग्छ, खाएपछि नहगी सुकिन्छ, पेट हगेन पीडा हुन्छ।
वायु बढ्छ, आयु घट्छ, अनि हग्न मन लाग्छ। हग्दाखेरि छ्या भनिँदैन होला, यहाँ त कुरा मात्रै, एकदम त्यो हग्नै पर्छ। यसैले अङ्ग्रेजीमा चाहिँ हग माने सुँगुर, पिग माने पनि हग माने पनि, किन भन्नाले खालि हग्ने बाहेक अरू यसले केही काम गरे, किन भन्नाले खाएको परिणाम खाए कि हग्न हतार, हगेपछि फेरि खानु चिन्ता, यदि खानुलाई चिन्ता छ भने हग्या किन? मैले अघि व्यङ्ग्य गरेँ नि, नेपाली जनतालाई खानलाई मुस्किल छ भने राम्रो छ, मुक्तिको बाटो खुल्ला छ। किन भन्नाले खाइ खाइ मुक्ति नहुने रहेछ। त्यसैले जिजसले पनि 40 दिन 40 रातको उपवास गरे र त्यसपछि जिजस मुक्त पुरुष बने, त्यो सबैलाई थाहा छ। र त्यसको पछाडि उनले जुन कुरा बोले त्यो शास्त्र बन्यो, यो पनि सबैलाई थाहा भएको। अब दुर्भाग्य क्रिस्चियनहरू अथवा क्रिस्चियन बन्ने मान्छेहरूले के गर्छन् भन्नाले त्यो मजेजको बाटो, जिजसको बाटो पछ्याउँदैनन्, बोली पछ्याउँछन्। र त्यो बोली पछ्याउनेको कारणले गर्दा युद्ध हुन्छ समाजमा, वैमनस्यता हुन्छ। किन भन्नाले त्यो विचार न हो, त्यो त खोटो विचार, त्यससँग त कुनै अर्थ ज्ञानको छैन। त्यो जिजसको पनि अलगै छ, कृष्णको पनि अलगै हुन्छ, त्यो मोहम्मदको पनि अलगै हुन्छ, सबैको अलग अलग हुन्छ त्यो शब्दको ज्ञान। त्यसकारण त्यसले मान्छेलाई मुक्ति दिँदैन। मुक्तिको लागि त्यसलाई इशाराको रूपमा ग्रहण गरेर अगाडि बढ्नुपर्ने हो। हामीले त्यही देख्यौँ। यो एउटा हामी जम्मै साथीहरूको लागि जो अलिकति पनि ज्ञानका पिपासु छन् उनीहरूको लागि मार्गदर्शन हो कि ज्ञानी मान्छेले भने जस्तो गर्ने होइन, उनीहरूले गरे जस्तो गर्ने। भने जस्तो भनेको उनीहरूले देशकाल परिस्थिति अनुसार धेरै कुरा भनिरहेको हुन्छ, त्यो भनेको कुरा हो कि होइन भनी थाहा पाउनको लागि गरेर हेर्नुपर्छ। एडभेन्चर जसलाई इङ्ग्लिसमा भनिन्छ नि, पर्वत चढ्नु, एकदम जङ्गलभित्रको यात्रा गर्नु, यानि खतरनाक कुनै पनि जोखिम उठायो भने त्यसलाई एडभेन्चर भनिन्छ। हो त्यही एडभेन्चर, त्यो एक्सटर्नल एडभेन्चर भयो, बाहिरको एक्सपेडिसन भयो। अब इन्टर्नल एक्सपेडिसन भित्रको एडभेन्चरको आवश्यकता हुन्छ यदि तपाईँले माइक्रो लेभलमा जिन्दगीलाई बदल्नु छ भने। त्यही कुरा फेरि म्याक्रो लेभलमा बदल्नु छ भने त्यही हो, जङ्गलमा यात्रा गर, पहाड चढ, हिमालमा जाऊ, मानसरोवर घुम्न जाऊ, अरूले जे गर्दैनन् ती गर्दै जाऊ, रिकर्ड ब्रेक गर्दै जाऊ। यो एक्सटर्नल भनाइको मतलब यो म्याक्रो लेभलको एडभेन्चर हो। अब हामी भन्दैछौँ माइक्रो लेभलको एडभेन्चर। त्यसकारण यो माइक्रो लेभलको एडभेन्चरको लागि उपवास एउटा इम्पोर्टेन्ट पार्ट हो। अब यसको अर्थ यो होइन फेरि 40 दिन खान नपाएपछि सबै बुद्ध हुन्छन्, त्यो त भनेकै होइन। कतिलाई त्यसो लाग्यो भने करे सच्याउनुहोस्, प्रश्न त त्यही उठ्दो होला। ल मानौँ 40 दिन मैले नखाइकन बसेँ, अब म बुद्ध हुँला त, मुक्त हुँला त, क्राइस्ट हुँला त? याद राख्नुहोस्, डेफिनेटली नट। उद्देश्यको कुरा छ, खोजको कुरा छ, आस्थाको कुरा छ। एउटै कुरो के त भन्नाले यो 40 दिन 40 रात नखाइकन बस्नुको अर्थ हो त्यसले तपाईँको अहिलेसम्म खाइ बनेका बुद्धिलाई फालिदिन्छ। जुन बुद्धिले तपाईँलाई दुःख दिइरहेको छ त्यसलाई फालिदिन्छ। त्यसकारण उपवासको त्यो मुक्तिको धारा भन्दा पनि अगाडिको 2वटा धारा हामीलाई अझै बढी चिन्तनीय मननीय के छ त भन्नाले जुन रोग अहिले मान्छेले पालिरहेको छ खाइ त्यो रोगलाई फाल्न उपवासले काम गर्छ। किन भन्नाले अहिलेसम्म हाम्रो शरीरलाई हामीले होलिडे नै दिएनौँ, हामी आफू पनि होलिडे लिने बिदा शनिबार। कति देशमा 2 दिन बिदा छ, अब 3 दिन बिदाको सोच गर्दैछ कति देशले। किन भन्नाले यो शरीरलाई कति मात्रै दुःख दिने भन्ने लाग्छ नि। अनि मोज पनि गर्नुपर्छ भनेर 2 दिन बिदा लिएर कहाँ घुम्न जान्छन्, के गर्छन् मोजको लागि। अब त्यही कुरा यो शरीरले 24 घण्टा काम गरिरहेको हुन्छ। तपाईँले खानुभएको खाना त्यो पचाएर फेरि चाहिँ त्यसलाई रगतमा, नङमा, मासुमा केमा परिवर्तन गर्नको लागि खुब मेहनत गर्नुपर्छ उसले। त्यो त 24 घण्टा गरिरहेको हुन्छ। ऊ त
दास जस्तै कि बिहान बेलुका राति दिउँसो 24 घण्टा उसले मेहनत गरिरहेको हुन्छ। अनि मेहनत गर्दा गर्दा ऊ थकित हुन्छ, लखतरान हुन्छ, हैरान हुन्छ। अनि हैरान भएपछि हामी के गर्छौँ? शरीर त थाकिन्छ नि एकदमै। 24 घण्टा के गरिरहेछ काम गरे अनि शरीर एकदम लखतरान थकित हुन्छ। अनि के हुन्छ भन्नाले सिनेमा हेर्न जाउँ रे, अर्को थकान फेरि। यार घुम्न जाउँ हुन्छ अझ होलिडेले पोखरामा घुम्न जाने हो कि यार लखतरान छ। यसरी हामीले अर्को मूर्खता के थप्छौँ भन्नाले यत्रो शरीरलाई कायल गरिसकेपछि फेरि घुम्न जान्छौँ। अनि मान्छे स्वस्थ कहिले हुने? किन भन्नाले देयर इज नो होलिडे इन द कन्ट्री अफ योर बडी, इन द नेसन अफ योर बडी। तपाईको शरीरको देशमा बिदाई छैन बा, कस्तो निरङ्कुश शासन होला। क्यान यु इमेजिन? हेर्नुहोस् है, अहिले मानव सभ्यता यति रुग्ण यति रोगी भयो नि। 4 अरब मान्छे रोगी छन् यो संसारमा। 4 अरब। क्यान यु इमेजिन? 4 अरब भनेको अरब देशका 4 जना मानिस होइन बे। अर्थ त्यो पनि लाग्न सक्छ। 4 अरब यो धरतीमा बिरामी छन् भन्दा ए मात्रै 4? ठिकै नि, राम्रै छ स्वास्थ्यको अवस्था होइन। 4 अरब जना, त्यति मान्छे रुग्ण हुनुको पछाडि धेरै कारण छन्। त्यो सबै कारण मैले व्याख्या गर्न यहाँ न समय छ न उचित हुन्छ। तर एउटा कारण के त भन्नाले हाम्रो शरीर कम्प्लिटली थाकेको हुन्छ। त्यो थाकेको कारणले गर्दा त्यो ब्रेकडाउन हुन्छ। अनि औषधि खाएर त्यो रोगलाई दबाउँछौँ हामी फेरि है। त्यसकारण चाहिँ औषधिलाई दबाई भनिन्छ। किन भन्नाले रोगलाई दबाई दिन्छ। अनि एउटा सानो रोगलाई दबाइन्छ, ठुलो रोग प्रकट हुन्छ। त्यसलाई पनि औषधि खाऊ दबाऊ, फेरि त्योभन्दा खुफार यार एक पछि अर्को पछि अर्को चाहिँ 40 वर्षको सेरो फेरो पुग्दा त कसैले मलाई डायबिटिज छ भने ले मलाई त ब्लड प्रेसर पनि छ नि भनेर फुर्ती निकाल्छ। अर्थात् हामी दुवै उस्तै, हामी एक हौं। क्यान यु इमेजिन? यो पागलपन, यो बेवकुफी यति गर्यो मान्छेले। यत्रा ठुला अस्पताल बन्दै गयो है। यत्रा ठुला डाक्टर औषधि बन्दै गए, तर रोगी घट्दै गयो। कल्पना गर्नुहोस् त, डाक्टर बढेपछि त रोगी घट्नुपर्ने होइन, अस्पताल बढेपछि त बिमारी घट्नुपर्ने होइन, औषधि बढेपछि त बिमारी घट्नुपर्ने होइन, तर उल्टो बढ्दैछ। किन त भन्नाले त्यो औषधि आफैले पनि रोग ल्याइदिन्छ। अर्थ नवर्थ गोविन्द गाई, टाउको दुखे औषधि नाइटो मुनिलाई भने जस्तो भइरहेको त्यही हो। त्यसकारण याद राख्नुहोस्, यदि तपाईलाई सधैँ स्वस्थ भएर बाँच्नु छ, मुक्त हुनु छ, त्यो टाढाको कुरा। त्यो एउटा प्रावधान मैले बताएँ। कम्तीमा स्वस्थ त हुनु छ, त्यसमा चाहिँ 2 मत छ, मुक्ति एनलाइटेनमेन्ट नै। मलाई त त्यो च्वाख हेर्न नै मन लाग्छ। कहाँ मुक्ति? अहिले हेर्नै अगाएको छैन भन्ने पनि कोही होला। मलाई त धन कमाउनु अझै इच्छा छ, मलाई त यो गर्नु इच्छा छ, उ गर्नु इच्छा छ, कहाँ त्यो मुक्ति मलाई मन पर्दैन भन्ने मान्छे पनि होला। ठिक छ, तपाईको कुरामा सही थाप्छु म। त्यस्ता मान्छेको लागि अहिले संसार अझै बाँकी छ। तर स्वास्थ्य त्यसमा त 2 मात्रै छैन। हाम्रा साना भर्खर जन्मेका नानी पनि बिरामी भएर जन्मिने युगमा छौँ हामी। यस्तो अवस्थामा के स्वास्थ्यको विषयमा कसैको 2 मत हुन सक्छ? कसैको पनि हुन सक्दैन। त्यसकारण अहिलेको संसारको सबभन्दा ठुलो खोज नै के रह्यो त? द क्वेस्ट फर हेल्थ। बिकज हार्डली एनीवन इज हेल्थ अन द अर्थ प्लानेट। अहिलेको समयमा यो संसारमा मुस्किलले मात्रै मान्छे एकाध स्वस्थ होलान्, त्यो पनि बिरामी हुने क्युमै होला। केही स्वस्थ मान्छे भेट्यो भने दङ्ग पर्नै पर्दैन, ए पालो यसको पनि आउँदैछ भने बुझे हुन्छ। किन भन्नाले संसारको ट्रेन्ड हो यो बिरामी हुने ट्रेन्ड। यसैले कम्तीमा स्वास्थ्यको मामलामा म कसरी जहिले पनि स्वस्थ रहने भन्ने त्यो त चासो घर-घरको चासो हो, परिवारको चासो हो। मुक्तिका कुरा भले अहिलेलाई एकछिन टाढा राखे पनि, ज्ञानका कुराहरू भले ही एकछिनको लागि टाढा राखे पनि, स्वास्थ्यको कुरा त टाढा राख्नै सक्दैन।
र त्यसको लागि पनि अचूक औषधिको रूपमा जुन अगाडि हामीले व्याख्या गर्न गइरहेका छौं त्यो उपवासै हो। एउटा अद्भुत कुरो प्रसंग हेरोडोटस भन्ने ग्रीकेली इतिहासकारले पहिलोचोटि संसारका विभिन्न देश चहारेर त्यहाँका देशका मान्छेहरूको स्वास्थ्य अवस्था खोज्दै हिँडे। किन भन्नाले प्राय मान्छेहरू रोगी हुन्छन्, त्यो बेला पनि प्राय मान्छेहरू विभिन्न कारणले रोग भएको देखिन्छन्। त्यसकारण यो रोगी हुनुको पछाडि के कारण हो अथवा त्यसको निदान र निराकरण के हो र सधैँ स्वस्थ रहनको लागि गर्नुपर्ने के हो भन्ने कुरा कुनै न कुनै देशमा मान्छेले कुनै न कुनै जातिले प्र्याक्टिस त गरिरहेको हुन सक्छ। र त्यही क्रममा उनी घुम्दै इजिप्ट पुगेका थिए र उनले व्याख्या गरेको हेरोडोटसले व्याख्या गरेको इतिहासमा उनले जाने जति देश ठाउँ घुमिसकेपछि के भने त भन्नाले के लेखे त भने संसारमा अब उनले देखेको त्यो बेलाको संसारमा इजिप्ट मात्रै यस्तो देश पाइयो जहाँका मान्छेहरू अत्यन्त स्वस्थ थिए, अत्यन्त स्वस्थ। सायद त्यही स्वस्थ भएको कारणले उनीहरूले पिरामिड जस्तो अकल्पनीय चीज बनाएको। पिरामिड त कल्पनै गर्न सकिँदैन यदि हामीले पिरामिड हेर्ने हो भने, किन भन्नाले यत्रा ठुला ठुला ढुङ्गा जोडेका छन्, त्यो ढुङ्गा फेरि नजिक कतै पनि छैन, टाढा टाढाबाट ल्याउनु पर्ने। त्यत्रो ठुला ठुला पिरामिडमा त्यत्रा ठुला ठुला ढुङ्गा जुन जोड्नु पर्ने कसरी जोड्यो होला, अचम्म छ। र उनीहरूको ज्ञान पनि अद्भुत छ, किन भन्नाले उनीहरूले त्यो पिरामिड चाहिँ बनाउनको लागि सबभन्दा बढी त्यो बेला युज गर्ने दासहरूलाई ल्याउने हो। अनि दासहरूले पिरामिड बनाउने क्रममा जुन मेहनत गरे त्यस्तो मरुभूमिमा, त्यसको कारणले गर्दा प्राय दासहरू बिरामी परे। अनि त्यो दासहरूलाई बिरामीबाट रोक्नको लागि त्यो बेला त्यो पिरामिडको नाइके थियो खौम खफफ, जसको नाम खौम खफफले उनीहरूको बिरामीबाट मुक्ति दिनको लागि के गरे त? फास्टिङ होइन, फेरि काम गर्दा फास्टिङ गर्न मिल्दैन, त्यो पनि याद राख्नुहोस्। के गरे त भन्नाले लसुन इटिङ, उनीहरूलाई टन्न प्रशस्त लसुन खुवाउने। किन भन्नाले लसुनले इम्युन सिस्टमलाई पावरफुल बनाउँछ, त्यो अहिले सबैलाई थाहा भइसकेको कुरा। त्यसकारण पिरामिड कसले बनायो भनेर सोध्यो भने लसुनले बनाएको भने पनि हुन्छ। त लसुन खाई बनाएको, अनि लसुन खाई उनीहरूमा जुन स्वास्थ्य बरकरार रह्यो, कायम रह्यो। त्यसपछि गएर पिरामिड चाहिँ बनाउँदै गए। लसुनको डिमान्ड यति बढ्यो, दालमा पनि लसुन, भात त के खाँदो होला त्यो बेला, कुनै चिज खायो उनीहरूले, तर जे खाए पनि चाहिँ लसुन छोडेन। हेर्नुहोस् है, लसुन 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 लसुन, सायद नाम त्यस कारण नै पनि लसुन परेको हो कि नेपालीमा। लसुन सबभन्दा स्वास्थ्यको राज, लसुन अब भनेर भन्दै लसुन परेको हो कि अनि त्यसकारण लौ सुन्नुहोस् भनेर भन्दाखेरि लसुन आएन। लसुन भनेपछि ठ्याक्कै आयो है, त्यो हो लसुन। के त स्वास्थ्यको राज, के त एउटा राज चाहिँ लसुन। उनीहरूले लसुन धेरै खाए। अनि एउटा रमाइलो प्रसङ्ग त्यहाँ छ। मान्छेको लिखित इतिहासमा सबभन्दा पहिलो भएको चाहिँ आम हडताल अथवा हडताल भनौँ न। हडताल मान्छेको इतिहासमा कहिलेबाट भयो भन्नाले त्यही 4-5 हजार वर्ष अगाडि नै सुरु भयो। कसले गरेको त भन्नाले त्यही मजदुरहरूले, पिरामिड बनाउने मजदुरहरूले। किन गरेको त भन्नाले हामीलाई लसुन पुगेन भनेर हडताल गरेको। क्यान यु इमेजिन? लसुन नपुगेको झोकमा हडताल गर्नु पर्यो उनीहरूले। कति बुद्धिमान थिए उनीहरू है। किन भन्नाले त्यो लसुन खाएपछि उनीहरूको चाहिँ शक्ति आउँछ भन्ने कुरा त उनीहरूलाई थाहा भइसक्यो। त्यसकारण उनीहरूले त्यो बेला विद्रोह गरे लसुन नपाएको झोकमा। यो पनि रोचक पक्ष हो। अब उपवासको कुरा गर्दैछु, लसुन प्रसङ्ग चाहिँ मैले जोडेँ। त्यसैले इजिप्टका मान्छेहरू स्वस्थ छन् भन्ने प्रमाण यहाँबाट पनि हामीले लिन सक्छौँ। उनीहरूले पिरामिड जस्ता कुराहरू जुन बनाए
र सभ्यताको सुरु गर्ने श्रेय पनि इजिप्सियनहरूलाई नै जान्छ। नील नदीको सभ्यता संसारको सबभन्दा पुरानो सभ्यताहरूमा पर्दछ, यो पनि सबैलाई थाहा भएकै कुरा। त्यसैले उनीहरू यसरी स्वस्थ हुनुको पछाडि एउटा राज त लसुन देखियो नै। हेर्नुहोस् है, लसुन उनीहरूले अत्यधिक प्रयोग गर्ने। र अर्को राज के त भन्नाले महिनामा 3 दिन उनीहरू छाकै छोडेर बस्थे। हेर्नुहोस् है, 3 दिनसम्मको उपवास आम जनताको सामान्य, अहिले शनिबार बिदा भने जस्तै हो, हामीहरू कहाँ शनिबार बिदा भने जस्तै उनीहरूको त्यो संसारमा 3 दिन महिनाको केही नखाइकन बस्ने, पानी मात्रै। अब लसुन पछिको अथवा लसुन अगाडिको कुरा उनीहरूको स्वास्थ्यको राज के देखियो त भन्नाले फास्टिङ। त्यसैले हेरोडोटसले चाहिँ लेखे कि अहिलेसम्म मैले यात्रा गरेका देशमा सबभन्दा बढी स्वस्थ मान्छे मैले इजिप्टमा भेटाएँ, मिश्रमा भेटाएँ, र ती भेटाउनु मलाई चाहिँ सुखद आश्चर्य त भयो नै। र त्योभन्दा ठुलो कुरा मैले के पत्ता लगाएँ भने उनीहरू स्वस्थ रहनुको राज उनीहरूले 3 दिन महिनाको फास्टिङ राख्थे। तपाईँले 3 दिन नखाएको यो फास्टिङको 3 छाकको पैसा मात्रै जम्मा गरे पनि ठुलै रकम बन्छ। त्यसले चाहिँ परोपकारको काम पनि ठुलै गर्न सक्छ। बेकारमा त्यो खाएपछि गु बन्छ। अब गु त अरूलाई दिनु भएन। तपाईँको स्वास्थ्य बन्ने, भोका नाङ्गाको खाना र लुगा बन्ने, परोपकारको काम भएन। परोपकार गर्नलाई केही पनि गर्नु पर्दैन। त्यो 3 दिनको खाना छुट्या पनि तपाईँको हेल्थ पनि आउने। अब अरूको भाग पनि आफूले सिद्ध्याएपछि अनि आफ्नो भाग पनि हग्न नसकेन, गाह्रो भयो नि कब्जियत लागेपछि। हेर्नुहोस् है, त्यसकारण अनि त्यसपछिबाट संसारभरका ती पुरानो जगतमा त हरेक रोगलाई उपवास चिकित्सा नै स्वीकृत भयो। हिपोक्रेटसको कुरा लिउँ, मोडर्न मेडिसिन्स, आधुनिक चिकित्सा प्रणालीको जन्मदाता जसलाई मानिन्छ, उनले पनि त्यही सुझाव दिएका थिए कि रोगबाट मुक्त पाउनको लागि उपवास बस्ने। अभिसेना जस्ता पहिला मनोवेत्ताले पनि त्यही भनेका थिए। मनोचिकित्सक अभिसेनाले 1000 वर्ष अगाडि नै कुनै पनि रोगलाई उपवास चिकित्सा नै सुझाए। यसरी उपवास चिकित्सा पुरानो दुनियाँको र आधुनिक प्राकृतिक चिकित्साको मेरुदण्डको रूपमा रहेको छ। यो कुरा हामी सबैले बुझ्नुपर्छ। नबुझेको भए अझै अध्ययन गर्नुपर्दछ। किन भन्नाले हाम्रो युग भनेको मान्छेहरू खान नपाएर थोरै मर्ने युग, खाएर बढी मर्ने युगमा हामी आइरहेका छौँ। त्यसैले एकातिर यो मुक्तिको साधन बन्यो। जिजस मजस, इभन बुद्धले फास्टिङ गरेको कुरा सबैलाई थाहा छ, कङ्काल हुने गरी है। त्यसैले 40 दिनको फास्टिङ भनेको अल्टिमेट फास्टिङ। तर हेल्थको लागि तपाईँलाई 40 दिनको फास्टिङ गर्नु पर्दैन हो, महिनाको 3 दिन गरे पुग्थ्यो त्यहाँ। अब तपाईँलाई रोगै लागिसकेको छ भने म्याक्सिमम तपाईँले फास्टिङ गर्ने भनेको स्वास्थ्यको लागि 25 दिन। अहिले नयाँ चिकित्सकहरूको खोज अनुसन्धान अनुसार 25 दिनसम्म तपाईँले केही नखाइकन पानी मात्रै खाएर बस्नु सक्नुभयो भने तपाईँको प्राय रोग जान्छन्। तर यति हुँदाहुँदै पनि तपाईँ एक्लैले घरमा बसेर 25 दिन ट्राई गर्नु हुँदैन फेरि। किन भन्नाले कतिपय रोगमा फास्टिङ गर्न हुँदैन। जस्तै मुटुको रोग पर्यो, फास्टिङ गर्न मिल्दैन। क्यान्सर मिल्दैन, अल्सर मिल्दैन। त्यस्तो नमिल्ने पनि केही रोगहरू छन्, जस्तै गाउट छ, मिल्दैन। त्यसकारण फास्टिङ गर्न नमिल्ने रोगहरू पनि एउटा सिरिजमै भएको कारणले गर्दा तपाईँ चाहिँ एकदमै बच्नुपर्छ यसबाट। आफूले गर्नुबाट विशेष मान्छेको सल्लाह लिनुपर्ने हुन्छ। विशेष ठाउँमा विशेष मान्छेसँग लिनुपर्ने उपचार हो यो। तर यो उपचारबाट यो 4-5 वटा रोग बाहेक, रोग त हजारौँ छन्, 4-5 वटा रोग छोडेर अन्य हजारौँ रोगको लागि यो एउटा रामबाण चिकित्साको रूपमा पनि इस्टाब्लिस छ। यो स्वास्थ्यको कुरा भयो। अब यसको अझै नौलो पक्ष भनेको रसियन डाक्टर युरी निकोलाएभले रसियाको मेन्टल हेल्थ इन्स्टिच्युटमा जुन एक्सपेरिमेन्टबाट सिद्ध गर्यो, त्यो मान्छेको लागि, आधुनिक मान्छेको लागि एउटा आशाको किरणै बनेको छ। यो कुरालाई बुझ्नुहोस्। किनभने अहिले संसारमा सबभन्दा ठुलो रोग भनेर जुन अगाडि आइरहेछ नि, त्यो हो मानसिक रोगको खतरा।
शारीरिक रोगहरू बोकेर मान्छे बाँच्न सक्छ, त्यो त आफै आफ्नो ठाउँमा समस्या नै हो, तै पनि बाँच्न सक्छ। तर मानसिक रोग लागेपछि मान्छे जम्बी बन्छ। जम्बी भनेको जिउँदो लास, खाएको हुन्छ, हगेको हुन्छ, त्यो हिसाबले बाँचेको हुन्छ, तर उसले केही गरेको हुँदैन, त्यो हिसाबले मरेको हुन्छ। क्यान यु इमेजिन इट? लिङ्कै गर्न सक्दैन। एकजना मान्छे डिप्रेस भयो भने उसको लागि केही चिजमा इन्ट्रेस्टै हुँदैन। अझ त्योभन्दा माथि डिप्रेसन भनेको सुरुवात हो, रोग बिग्रदै गयो, स्किजोफ्रेनिया त्यहाँसम्म पुग्यो भने त झ्यामझुमै बर्बाद हुन्छ जिन्दगी, झ्यामझुमै। किनभने स्किजोफ्रेनिक्सहरूले त रियालिटी नै थाहा हुँदैन उसलाई, कि सुत्यै गरिदिन्छ, कि झगडा गरे गरिदिन्छ। स्किजोफ्रेनिया भनेको स्प्लिट पर्सनालिटी पनि भनिन्छ जसलाई। यो मान्छेको लागि सबभन्दा खतरनाक थ्रेट हो, किनभने जसरी शारीरिक रोगमा क्यान्सर, त्यस्तै चाहिँ मानसिक रोगमा स्किजोफ्रेनिया अहिलेसम्म मेडिकल साइन्समा सबभन्दा ठुलो च्यालेन्ज हुँदै आएको छ। र नेपालमा स्किजोफ्रेनिकहरूको सङ्ख्या कम छैनन्। युरोप अमेरिकामा त छासछस्ती छन्, किनभने उनीहरूले विकास जो गरे त्यसकारण उन्नति त्यो रोगमा पनि थुप्रै भएको छ, यानि रोगीहरू थुप्रै छन् त्यहाँ। नेपालमा पनि स्किजोफ्रेनिकहरू जताततै देखिन्छ। र यो स्किजोफ्रेनिक भइसकेपछि सबभन्दा ठुलो समस्या त्यहाँ चाहिँ के देखा पर्न थाल्छ त भन्नाले तपाईँ जिउँदो लास जस्तै बाँच्नुपर्ने हुन्छ, त्यसको कुनै उपचार हुँदैन। यहाँसम्म कि त्यस्तो अवस्थामा इलेक्ट्रिक सक दिने काम गर्नुपर्ने हुन्छ। इलेक्ट्रिक सक यो टाउकोमा लगेर इलेक्ट्रिसिटी झ्वाइँको पोलाइदिएपछि कराउँछ, त्यो कराएपछि उनी एकछिन बेहोस पनि हुनसक्छ र त्यसबाट उनी लाटो जस्तै बनिन्छ। बाँच्नु त बाँच्छ, गडबड त गर्दैन उसले, तर खान्छ, हग्छ, गडबड चाहिँ गर्दैन। अनि परिवारको लागि जिउँदो लास भएन त्यो। अनि फेरि यो मेटिँदैन यो रोग, इट पर्सिस्ट टिल योर डेथ। प्राय केसमा है, सबै केसमा नहुँदो पनि होला, त्यो कति पाकेको छ रोग त्यसमा पनि निर्भर हुन्छ। तर अहिलेको लागि सबभन्दा ठुलो चुनौती मेडिकल साइन्सको लागि सबभन्दा ठुलो चुनौती। डिप्रेसनलाई त खाएर औषधि खुवाई चाहिँ ठिक पारिराखौँला ल, उनी पनि खत्तमै हुन्छ। डिप्रेसन भएपछि पनि हाँसो मेटिन्छ, तर कम्तीमा अफिस गइरहेको हुन्छ, हाँसो मेटे पनि है, कम्तीमा परिवारमा बसिरहेको हुन्छ। तर स्किजोफ्रेनिक भयो भने न अफिस जान सक्छ, न परिवारसँग डिल गर्न व्यवहार गर्न सक्छ, केही पनि गर्न सक्दैन। ऊ बढी खतरा हुन्छ परिवारको लागि। चर्को भयो भने परिवारलाई सिद्ध्याउने डर, चर्को भएन भने ऊ ढुङ्गा हुन्छ। सबभन्दा दुःखदायी मान्छेको समस्या हो स्किजोफ्रेनिया। किन भन्नाले अन्य चिकित्सा पद्धति धेरै छन् संसारमा, त्यसमा पनि स्किजोफ्रेनिकको ठिक इलाज अहिले पनि भएको छैन। धेरै, अब 100औं चिकित्सा पद्धति छ। त्यसमा एउटा आशाको ज्योति यही हो कि डाक्टर युरी निकोलाएभले त्यस्ता व्यक्तिहरूलाई पनि फास्टिङ गराउन सुरु गरे। फास्टिङ नखाइकन, अनि नखाइकन चाहिँ बस्दा उनीहरूको सम्पूर्ण शरीरका विकारहरू गल्दै जान्छ। त्यो विकारहरू गल्दै गइसकेपछि पिसाबबाट फालिँदै जान्छ, पसिनाबाट निस्कँदै जान्छ। अब खाना त खुवाएको छैन। एउटा कुरा याद राख्नुहोस्, यो मानसिक रोग भनेको के हो भने केमिकल इम्ब्यालेन्स भनेर बुझ्नुहोस्। तपाईँको खोपडीमा आउनुपर्ने केमिकल आइदिएन, नआउनु पर्ने बढी आयो। जस्तै उदाहरणको लागि सेरोटोनिन भन्ने केमिकलको कमी पर्यो भने मान्छे डिप्रेसन हुन सुरु गर्छ। किन भन्नाले गुड फिलिङ हुँदैन, उसलाई सजिलो फिलिङ हुँदैन। त्यसैले केमिकलको इम्ब्यालेन्स, ब्रेनमा केमिकलको इम्ब्यालेन्स भयो भने तपाईँलाई डिप्रेसन रोग चाहिँ सुरु हुन्छ। याद राख्नुहोस्। अब डिप्रेसन रोग भनेको त सुरुवाती मैले भनिहालेँ, कतिपय रोगहरू त्योभन्दा खतरनाक छन्, जस्तै साइकोसिस भयो भने अर्को समस्या। यसकारण यावत रोगको मूल कारणमा, सबै कारण नहुनु पनि सक्छ, मूल कारणमा केमिकल इम्ब्यालेन्स भएकोले त्यो केमिकल केले बन्छ त भन्नाले हामीले खाएको भोजनबाट बन्ने हो। हामी खाना खान्छौँ, त्यसमध्ये एक भाग गएर केमिकल बन्ने हो।
त्यो बन्ने केमिकललाई नै रोकिदिउँ नि त, जसले गडबड गर्छ। जस्तै एकजना मान्छेले रक्सी खाएपछि के गर्छ हामी सबैलाई थाहा छ, जङ्गबहादुरलाई रोके रक्षा। अब बाटोमा आइरहेको जङ्गबहादुर घोडा चढेको रक्सियाले रोक्छन्, ए रक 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 जङ्गबहादुर जङ्गबहादुर टक्क रोकिए। गजब छ कुरा। अनि चाहिँ किन तेरो घोडा बेच्ने होइन भन्छ। त्यसपछि त जङ्गबहादुरले बुझिहाले, ल समात यो मोरालाई, झ्याप्चुप समाइहाले, लगेर थुन्दी। भोलि बिहान जङ्गबहादुरको अदालतमा हाजिर गराई। जङ्गबहादुरको सिंहासनमा बसिरहेका थिए। हो त्यो मोरा चाहिँ रक्षालाई पेस गर भने पेस गरिहाल्यो। रक्षा त थुरु काँपिरहेको थियो। भन् मोरा, मेरो घोडा किन्ने होइन? हजुर, त्यो घोडा किन्ने मान्छे हिजो राति नै भागिसक्यो। किनभने रक्सीको सुरमा पो भनेको, त्यो सुर त हिजो राति नै गइसक्यो। जसरी रक्सी खन्याउँदाखेरि हाम्रो शरीरमा, जसरी हाम्रो मस्तिष्कले ठिकसँग काम गर्दैन, इम्ब्यालेन्स हुन्छौँ र त्यो बेला हामीले तोडफोड गर्छौँ, गाली गलोज गर्छौँ, हामी अपराधीको नेचर देखाउँछौँ। रक्सी खाएपछि वी अल बिकम अपराधीज। हामी जम्मै चाहिँ अपराधीको व्यवहार गर्न थाल्छौँ। कतिले राम्रो पनि गर्छ, जिन्दगीभर माया नगर्नेले आई लभ यु भन्नु भेट्छ। अब उनलाई फेरि लभ गराउनलाई अर्को बोतल दिनुपर्छ यस पछाडि। बोतल नदिउँ लभै गर्दैन, बोतल दिउँ है फेरि अर्को बोतल खोल्छ यो मराले। त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरो, जसरी रक्सी खन्यापछि शरीर मस्तिष्क इम्ब्यालेन्स हुन्छ, दुरुस्त त्यस्तै हाम्रो शरीरमा पनि हाम्रो मस्तिष्कमा पनि केमिकल बन्छ, त्यो रक्सी जस्तै हो। र त्यसले तपाईँलाई मानसिक रोगी बनाइदिन्छ। त्यो इम्ब्यालेन्स, त्यसको ब्यालेन्स बिग्रियो भने, ब्यालेन्स हुँदा त फेरि केही हुँदैन, ब्यालेन्स हुँदा त प्रवचन सुन्न आइहाल्छौँ। इम्ब्यालेन्स भयो भने आफै प्रवचन सुनाएर बस्छ।